नमस्कार साथीहरु, तपाईं हेर्दै हुनुहुन्छ सारजाग युट्युब च्यानल। मेरो नाम सायरदोङ। सदा चाहिँ आज पनि नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु जापानिज भोकाबुलरी कसरी याद गर्ने। आजको यो भिडियोबाट हामी जापानिज भोकाबुलरी कसरी याद गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियो लास्टसम्म हेर्दिनु होला। ओके, लेट्स गो। साथीहरु, शब्दको भण्डार हुनु अति नै जरुरी हुन्छ। चाहे तपाईं जापानिज भाषा पढ्दै हुनुहुन्छ या कुनै पनि देशको भाषा, शब्दको ज्ञान अथवा भण्डार हुनु मस्ट इम्पोर्टेन्ट हुन्छ। जबसम्म तपाईमा शब्दको ज्ञान अथवा भण्डार हुँदैन तबसम्म तपाईले राम्रोसँग बोल्न सक्नुहुन्न र आफूले चाहेको र भन्न खोजेको कुरा भन्न सकिदैन। र शब्दको भण्डार तपाईमा कमी भयो भने तपाई कुनै न कुनै दिन अप्ठ्यारोमा अथवा समस्यामा पर्नु हुनेछ। धेरै जसोलाई जापानिज भोकाबुलरी याद गर्न गाह्रो हुन्छ, पढे नि चाँडै भुलिदिइहाल्छ। जापानिज भाषामा चाहिँ पढ्न, लेख्न, सुन्न र बोल्न जान्नुपर्ने हुन्छ। पढ्न, लेख्न, सुन्न र बोल्न जान्नुपर्ने हुन्छ। यी चारवटा कुरा मध्येमा पनि ग्रामर पनि इम्पोर्टेन्ट छ, हैन, इम्पोर्टेन्ट हुन्छ र ग्रामर भन्दा पनि हैन भोकाबुलरी चाहिँ मस्ट इम्पोर्टेन्ट हुन्छ। जबसम्म तपाईमा भोकाबुलरी हुँदैन तबसम्म तपाईले राम्रोसँग बोल्न सक्नुहुन्न। लाइक एक्जाम्पल, अब तपाईलाई चाहिँ अब कुनै मान्छे चाहिँ एकदम ह्यान्डसम, तपाई चाहिँ एकदम ह्यान्डसम हुनुहुन्छ भन्न मन लाग्यो, हैन, तपाई चाहिँ एकदम ह्यान्डसम हुनुहुन्छ भन्न मन लाग्यो है। अब त्यसलाई चाहिँ जापानिजमा अब तपाईलाई अब ह्यान्डसमको अर्थ चाहिँ जापानिजमा थाहा छ भने सजिलै भन्न सकियो, आनाता वा तोतेमो खाक्कोई देश। आनाता वा तोतेमो ह्यान्डसम देश। ह्यान्डसम पनि भनिन्छ, हैन, खाक्कोई पनि भनिन्छ, भन्न सकियो। तर यदि तपाई एकदम कन्जुस हुनुहुन्छ, हैन, तपाई एकदम कन्जुस हुनुहुन्छ भन्न मन लाग्यो, तपाईलाई सायद कठिन हुन सक्छ, किनकि कन्जुसको अर्थ तपाईलाई थाहा नहुन सक्छ। त्यसैले जस्तै अब जस्तै कन्जुसलाई भनिन्छ केची भन्छ, हैन, केची भन्छ जापानी भाषामा। यसरी तपाईलाई हैन भोकाबुलरीको कमी भएमा, हैन, शब्दको अर्थ थाहा नभएको कारणले तपाईले बोल्न चाहेको पनि बोल्न सक्नुहुन्न। सो आज हामी यो भिडियोबाट जापानिज भोकाबुलरी शब्दको अर्थ कसरी याद गर्ने चारवटा मेथड तपाईलाई बताउने छु। भिडियो लास्टमा हेर्दिनु होला। मेथड नम्बर 1 रहेको छ लेखेर याद गर्ने। तपाई कुनै पनि नयाँ वर्ड सिक्दै हुनुहुन्छ अथवा त्यसलाई सम्झिने कोसिसमा हुनुहुन्छ भने त्यसलाई चाहिँ मिनिमम 4 देखि 5 चोटी लेख्ने गर्नुस्। यसबाट तपाईले चाँडै नै क्याच गर्न सकिन्छ र यसबाट अर्को फाइदा नि हुन्छ, तपाईको लेटर पनि एकदम राम्रो हुँदै जान्छ र तपाईको लेख्ने पावर स्पिड पनि बढ्दै जान्छ। सो तपाईले कुनै पनि नयाँ वर्ड सिक्दै हुनुहुन्छ र सिक्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ मिनिमम लेखेर पनि 3-4 चोटी लेखेर पनि याद गर्न सक्नुहुन्छ। मेथड नम्बर 2 रहेको छ ट्याब्लेट मेथड। जब तपाईं बिरामी भएर हस्पिटल जानुहुन्छ र डाक्टरले ट्याब्लेट बिहान, दिउँसो र बेलुका खानुहोस् भनेर दिन्छ, सेम जापानिज नयाँ भोकाबुलरी, हैन, जापानिज न्यू भोकाबुलरी वर्डहरु तपाई पढ्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ बिहान पनि पढ्ने गर्नुस्, दिउँसो नि पढ्ने गर्नुस् र बेलुका नि रिपिट गर्ने गर्नुस्, हैन। यसरी बिहान, दिउँसो र बेलुका रिपिट गर्ने ह्याबिट तपाईमा भयो भने तपाईले सजिलैसँग जापानिज भोकाबुलरी याद गर्न सकिन्छ। मेथड नम्बर 3 छ ग्रुपिङ अफ वर्ड्स। कुनै एक शब्दको अर्थ याद गर्दाखेरि चाहिँ तपाईले त्यो शब्दको सिमिलर क्याटेगोरी भित्र पर्ने वर्डहरु पनि पढ्दा बेटर हुन्छ। जस्तै जापानिज भाषामा वेदर अथवा तेन्कीलाई चाहिँ वेदर अनि मौसमलाई चाहिँ तेन्की भनिन्छ। अब त्यो तेन्की भित्र, वेदर भित्र पर्ने, हैन, जस्तै गर्मीलाई के भनिन्छ, जाडोलाई के भनिन्छ, गर्मी सिजनलाई के भनिन्छ, जाडो सिजनलाई के भनिन्छ, हैन। यसरी पढ्यो भने चाहिँ तपाईलाई भोकाबुलरी याद गर्न धेरै सजिलो हुन्छ। र अर्को सिमिलर प्रोनाउन्सिएसन तर मिनिङ चाहिँ फरक, हैन, खान्जी चाहिँ फरक तर प्रोनाउन्सिएसन चाहिँ सेम। त्यस्तो वर्डहरु पनि एकैचोटी पढ्दा तपाईलाई बेटर हुन्छ। जस्तै हानाको 3वटा अर्थ हुन्छ। अब हाना भन्ने बित्तिकै तपाईले के याद गर्नुभयो? एउटा हाना भनेको नेपालीमा हान्नु। यो चाहिँ जोकिङ गरेको है। एउटा हाना भने त्यसै पनि याद गर्न सकिन्छ, हैन, आफ्नो नेपालीमा भएको वर्डहरु चाहिँ याद गरेर, हैन, जापानिज वर्डहरु पनि याद गर्न सकिन्छ त्यससँग कनेक्ट गरेर। जस्तै हाना भनेको त्यसको 3वटा मिनिङ हुन्छ। एउटा हाना भनेको फुल, हैन, फ्लावरलाई हाना पनि भनिन्छ, खान्जीबाट चिन्नुपर्ने हुन्छ र प्रोनाउन्सिएसन चाहिँ सेम हुन्छ। एउटा हाना भनेको फ्लावर, हैन, अर्को हाना भनेको नाक भ्याले, हैन, नोजलाई पनि हामी हाना भनिन्छ जापानिज भाषामा। र अर्को हाना भनेको तपाईलाई नै थाहा होला, त्यो चाहिँ नेपालीमा हाना भनेको हान्नु। खासमा जापानिज भाषामा चाहिँ दुईवटा हो, हैन।
ओके, यसरी पढ्यो भने पनि तपाईले सजिलोसँग भोक्याबुलरी चाहिँ याद गर्न सजिलो हुन्छ र याद गर्न सकिन्छ। अब लास्टमा रहेको छ मेथड नम्बर 4, युज इन सेन्टेन्स। तपाईले कुनै पनि न्यू वर्ड याद गर्दाखेरि चाहिँ युज सेन्टेन्सको युज गरेर अथवा सेन्टेन्स बनाएर पनि याद गर्न सकिन्छ। अब कुनै पनि नयाँ वर्ड, कुनै पनि जापानिज नयाँ वर्ड चाहिँ याद गर्दाखेरि चाहिँ सेन्टेन्सबाट चाहिँ कसरी याद गरिन्छ त? जस्तै म तपाईलाई इक्जाम्पल दिन्छु। जापानिज भाषामा उमी भनेको समुद्र हो हैन। जापानिज भाषामा उमी भनेको चाहिँ सी, समुद्रलाई भनिन्छ, जनाइन्छ। अब समुद्र भन्ने शब्द, उमी भन्ने शब्द तपाईले याद गर्नु पर्यो हैन, याद गर्नु पर्यो। अब जस्तै कसरी याद गर्ने त? जस्तै इक्जाम्पल म तपाईलाई दिन्छु। यासुमी नो हिवा, यासुमी नो हिवा उमी नि इकिमास भनेको छुट्टीको दिनमा चाहिँ म समुद्र जान्छु। यसरी याद गर्न सकिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो हैन? मन परेमा प्लिज लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। म यस्तै जापानिज भाषासँग सम्बन्धित भिडियोहरू अपलोड गरिरहनेछु र मैले जापानिज भोक्याबुलरी सम्बन्धी भिडियोहरू 2वटा भिडियो बनाइसकेको छु। तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यसको लिंक म डिस्क्रिप्सनमा राख्नेछु, हेर्नु होला र तपाईले सकेसम्म जापानिज भोक्याबुलरी चाहिँ एकदम स्ट्रङ बनाउनुहोस्, शब्दको भण्डार एकदम खतरा बनाउनुहोस्, जसले गर्दा तपाई हैन कुनै पनि बेला अप्ठ्यारोमा नपरोस्। ग्रामर भन्दा पनि तपाईले भोक्याबुलरीलाई फोकस दिनुपर्छ हैन, त्यो चाहिँ पछि समयलाई नि काम लाग्छ। सो आजको यो भिडियोबाट तपाईलाई यति नै। फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। बाइ बाइ।